सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय गरेको छ। नेकपाको पेरिस टाढा स्थित कार्यालयमा बसेको सचिवालय बैठकले मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय गरेको हो। स्थायी कमिटी बैठकको निर्णय अनुसार मन्त्रीमण्डल पुनर्गठनका सन्दर्भमा आजको सचिवालयमा छलफल भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। पुनर्गठनको मापदण्डका विषयमा नीतिगत सुझाव दिएको उनले जानकारी दिए। मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने विषयमा छलफल नभए पनि आवश्यक पर्ने मापदण्डका विषयमा छलफल भएको प्रवक्ता श्रेष्ठले बताए। आजको हाम्रो पार्टीको सचिवालयको बैठकले चारवटा कार्यसूची तय गरेको छ। हाम्रो पार्टीको केही अगाडि सम्पन्न स्थायी कमिटीको निष्कर्ष र निर्णयहरूलाई कार्यान्वयन प्रक्रियामा लैजाने सिलसिलामा आजको सचिवालयको बैठक बसेको हो। यो सचिवालयको बैठकले चारवटा कार्यसूचीहरू निश्चित गरेर त्यसमाथि छलफल प्रारम्भ गरेको छ। पहिलो, मन्त्री परिषदको पुनर्गठनबारे। मन्त्री परिषदको पुनर्गठनका बारेमा मन्त्री परिषद को पुनर्गठन स्थायी कमिटीको निर्णयअनुसार गर्ने तय भएको छ। पुनर्गठनका सन्दर्भमा आजको सचिवालयले विभिन्न मोडबाट नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ र त्यसबारेमा व्यक्तिहरूका नामका सन्दर्भमा भने आज हामी प्रवेश गरेका छैनौँ। आवश्यकता पर्यो भने प्रधानमन्त्रीसँग त्यसबारेमा पछि नै छलफल हुन्छ। आज नीतिगत रूपमा क्राइटेरियाहरूका बारेमा विभिन्न कोणबाट सुझावहरू दिइएका छन्। दोस्रो, संवैधानिक राजनीतिक नियुक्तिहरूका बारेमा सरकारलाई निर्णय गर्नका लागि आधार तयार गरिदिन सजिलो बनाउनका निम्ति सचिवालयले त्यस सम्बन्धमा पनि छलफल गर्ने कार्यसूची तय गरेको छ। र तेस्रो, साङ्गठनिक एकीकरणका बाँकी कामहरू पुरा गर्ने बारेमा पनि कार्यसूची राखिएको छ। र चौथो, विविधको कार्यसूची तय गरिएको छ। विविध अन्तर्गत सङ्गठन विभागका निर्णयहरूका सन्दर्भमा छलफल र अनुमोदन सम्बन्धी प्रस्ताव, स्थायी कमिटी र केन्द्रीय कमिटीका रिक्त रहेको सदस्यहरूको पदपूर्ति र त्यस सँगसँगै केही कारवाहीका विषयहरूमा, पहिला गरिएका कारवाहीका विषयहरूमा छलफल, साथसाथै केन्द्रीय कमिटीका सदस्यहरूलाई नियमित रूपमा केही आर्थिक सहयोग गर्ने बारेमा पनि एजेन्डा राखिएको छ। पूर्णकालीन कार्यकर्ताहरूलाई तलदेखि माथिसम्म कुनै न कुनै ढङ्गले सहयोग गर्ने पहिला कम्युनिस्ट पार्टीले अभ्यास गर्दै आएको नीति हो। प्रदेश वा जिल्ला वा त्योभन्दा तलको हकमा सम्बन्धित कमिटीहरूले नै छलफल गर्ने भएको कारणले सचिवालयले केन्द्रीय कमिटीका सदस्यको हकमा के गर्ने भन्ने बारेमा पनि छलफल गर्ने कार्यसूची तय गरेको छ। साथसाथै सङ्घीय संसदको सदस्यहरूले यो कोभिड-19 अहिलेको वर्षमा भत्ता, बैठकको भत्ता के गर्ने भन्ने बारेमा पनि हामीले छलफल राखेका छौँ र यसरी यो विविध एजेन्डाहरू तय गरेका छन्। तर आज पहिलो एजेन्डा अथवा मन्त्री परिषदको पुनर्गठनको एजेन्डाको बारेमा मात्रै नीतिगत छलफल भएको छ। भोलि पनि हुने हो बैठक, भोलि 1 बजे यही पेरिस डाँडामा बस्नेछ। विभिन्न मोडबाट छलफल भएका छन्। जसरी हुन्छ सरकारलाई अझ प्रभावकारी बनाउने र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने लक्ष्यलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न कोणबाट विभिन्न विकल्पहरूमा छलफलहरू भएका छन्। मन्त्री परिषदको पुनर्गठन गर्ने भने भनिसकेपछि अब यो सरकारलाई वा मन्त्री परिषदलाई अझ प्रभावकारी बनाउँदाखेरि कसरी गर्ने भने विभिन्न कोणबाट छलफल भएका छन्।
तपाईको र बान्द्रिप गौतमको नाम पनि चर्चामा छ उपप्रधान अहिले त्यस बारेमा केही छलफल भयो तपाई इच्छुक हो कि हैन त्यस बारेमा केही छलफल भएको छैन म भित्र मनमै पनि छलफल भएको छैन बैठकमा पनि छलफल भएको छैन हजुर यो पहिलो चोटी जुन पार्टी एकता भइसकेपछि पहिलो चोटी नेकपाको सचिवालय बैठक फेरि टाढा बसेको छ यसलाई कुन अर्थमा लिने कुनै अर्थ लगाउनु पर्दैन यो पनि हाम्रो एउटा अफिस हो यो अफिसमा आज बैठक भयो तीनवटा मन्त्रालय खाली छ अहिले अलरेडी पहिलेदेखि नै त्यो मन्त्रालय मात्रै पुनर्गठन गर्ने हो कि सबै दुई वर्ष कार्यकाल दुईका मन्त्रीहरूलाई पनि मन्त्री परिषदको पुनर्गठनको ठोस कार्ययोजनाका बारेमा आज छलफल भयो कसलाई पठाउने भन्ने विषयमा आवश्यकता अनुसार प्रधानमन्त्रीसँग छलफल गर्ने निष्कर्षमा सचिवालय पुगेको छ यस्तै संवैधानिक आयोगमा हुने राजनीतिक नियुक्तिका विषयमा पनि सरकारलाई निर्णय गर्न सहज हुने गरी बैठकमा छलफल भएको उनले जानकारी दिए सो विषयमा निर्णय भने भएको छैन यस्तै पार्टी एकीकरणका बाँकी कामहरू पुरा गर्ने र सङ्गठन विभागको निर्णयमाथि छलफल गर्दै अनुमोदन गर्ने विषयमा पनि छलफल भएको छ यस्तै स्थायी कमिटी र केन्द्रीय कमिटीमा रिक्त रहेको पदपूर्ति गर्ने केन्द्रीय कमिटी सदस्यहरूलाई नियमित रूपमा आर्थिक सहयोग गर्ने विषयमा पनि सचिवालयमा छलफल हुने उनले बताए पूर्णकालीन कार्यकर्तालाई कुनै न कुनै रूपमा सहयोग गर्ने पार्टीको नीति अनुसार कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गरी निर्णय हुनेछ यस्तै सङ्घीय संसदहरूले कोभिडको अवधिको बैठक भत्ता के गर्ने भन्ने विषयमा पनि बैठकमा छलफल हुने उनले बताए बैठक भोलि 1 बजेका लागि पूर्ण बोलाइएको छ